दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे हुनुहुन्छ र मुलुकको राजनीतिमा र आउँदो संसद बैठक मार्फत अगाडि बढ्ने राजनीतिमा नेपाली कङ्ग्रेसको भूमिका के हुन्छ भन्ने विषयमा हामी केन्द्रित हुन गएका छौँ। म फेरि भन्छु, हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। नेपाली कङ्ग्रेस संसद पुनर्स्थापना हुनुभन्दा अगाडि निकै तातेको थियो। त्योभन्दा अगाडि जनजागरण सभाहरू थिए। संसद विघटन भएपछि यसले देशभर विभिन्न चरणमा आन्दोलन गर्यो। तर जसै संसद पुनर्स्थापना भयो त्यसपछि काङ्ग्रेस शिथिल देखिएको छ। काङ्ग्रेस एकाएक किन सुस्त भयो? अब तपाईँले भने जस्तो एउटा सिद्धान्तको चाहिँ बाटो, सिद्धान्तको डोरीमा चाहिँ हामी हिँड्नै पर्छ। त्यसमा काहीँनिर हामीले कमी कमजोरी देखाउनुहुन्न। जस्तो हामीले संसद विघटनलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदम हो भनेर भन्यौँ र त्यसलाई एक प्रकारले चाहिँ सर्वोच्च अदालतले पनि पुष्टि गर्यो, हाम्रो दृष्टिकोणलाई नि पुष्टि गर्यो। त्यसपछिको दिनमा अलिकति कमी कमजोरी तपाईँले भनेको चाहिँ काहीँ हामी न धर्मराइकनै यो असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदम चाल्ने त्यसका बाहक प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले स्पष्टताका साथ भन्नु पर्थ्यो। यहाँनिर अलिकति कन्फ्युजनमा हामी पर्यौँ कि जस्तो मलाई पनि अनुभूति भएको छ। यो पार्टी नेकपा दुईटा भएको छैन, वैधानिक रूपमा, कानुनी रूपमा दुईटा भएको छैन। किन एउटाको पक्ष र विपक्षी जस्तो हामी लाग्ने भन्ने जस्तो दृष्टिकोण बनाउनु, म भन्छु यो अलिकति कमजोरी भयो र हामीले वास्तवमै सिद्धान्तको बाटो समाउँदै प्रधानमन्त्रीको राजीनामा माग्ने कुरामा नधर्मराइकन कुरा गर्नु पर्थ्यो। र अब भोलि संसदीय दलको बैठक छ र हामी सबैलाई रियलाइज हुँदैछ यो कुरा। प्रधानमन्त्रीको राजीनामा मागेपछि एउटा असंवैधानिक काम गर्ने एउटा व्यक्ति, एउटा पात्र, एउटा प्रवृत्ति दण्डित हुन्छ। त्यसपछि हामीले फ्रेस स्टार्ट गर्नुपर्छ संसदबाट। फ्रेस स्टार्ट गर्दाखेरि चाहिँ त्यसपछि कस्तो सरकार बन्ने, कसको नेतृत्वमा बन्ने भन्ने कुरा चाहिँ बाटो खुल्छ, मार्ग प्रशस्त हुन्छ भन्ने लाग्छ मलाई। यो काङ्ग्रेसलाई विचार बनाउन चाहिँ समस्या के हो त? जो यहाँले जो महसुस गर्नुभयो हाम्रो केही कमजोरी भयो, ढिलाइ भयो भनेर, ढिलाइ हुनुको कारण के? किनभने काङ्ग्रेसबाट मान्छेले यो एक्सपेक्ट गर्दैन। अब काङ्ग्रेसले फटाफट विचार बनाउने, फटाफट निर्णय गर्ने र कार्यान्वयन गरेर अगाडि बढ्ने मानिसहरूको अपेक्षा त्यो हुन्छ र प्रमुख प्रतिपक्षी दल जहिले पनि उसको जोस त अलि बढी हुन्छ नि। हजुर, यो समस्या चाहिँ के हो? यो अलिकति हामीले सिद्धान्तको सर्वोपरिता भन्दा अलि यो ट्याक्टिक्सतिर बढी गयौँ कि भन्ने लाग्छ मलाई। पार्टी दुईटा भएकै छैन। त्यो पार्टी चाहिँ फेरि संवादबाट एउटा पनि हुन सक्छ। एउटा हुन सक्ने अवस्था पनि जीवित भएको कारणले हामीले यसो र त्यसो भनेर बोलिदिँदाखेरि त्यो नजाने गाउँको बाटै नसोध्नु भने जस्तो उहाँहरूको आन्तरिक झगडा भोलि मिल्ला। हामीले किन चाहिँ हामी आफू चाहिँ त्यसमा चाहिँ अग्रसरता लिएर बढ्ता जान्ने भएर बोल्ने, यो एउटा हुनसक्छ हाम्रो मनोवैज्ञानिक पक्ष। अर्को के हुनसक्छ भनेदेखि भोलि संसदभित्र हामीले हिजो चाहिँ प्रचण्डले पनि धोका दिएकै हो। कम्युनिस्ट पार्टीहरूसँगको हाम्रो सहकारी बेला बेलामा सहकारी पनि हुने, फेरि धोकामा पनि परिणत हुने, त्यो भएकै हो। त्यसैले समदूरीमा किन नराख्ने यो दुवै पक्षलाई? वैधानिक रूपमा, कानुनी रूपमा यी पार्टी दुईटा भएका छैनन्। दुईटा पनि नभएका पार्टीहरू एकै हुन पनि सक्छन्। दुईटै भइहाल्यो भने पनि हामीले किन समदूरीमा नराख्ने भन्ने यो मनोवैज्ञानिक चाहिँ एउटा प्रभाव नेतृत्वमा परेको हुनसक्छ। तर मलाई के लाग्छ भने यतिखेर हाम्रो समदूरी हामीले भन्दै गर्दा, राख्दै गर्दा समेत जसरी असंवैधानिक र अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नुभयो भनेर भनिसकेपछि, त्यसलाई अदालतले पुष्टि गरिसकेपछि हामीले सिद्धान्तलाई सर्वोपरि राखेर, म फेरि दोहोऱ्याएर भन्छु, तपाईँ राजीनामा गर्नुहोस् भन्न पर्थ्यो। हामीले बाटो प्रशस्त गर्नुहोस्, मार्ग प्रशस्त गर्नुहोस् भन्नु। त्यो चिज गर्न नसक्नुको पछाडिका तपाईँले जो दुईवटा कारण दिनुभयो, अर्को एउटा कारण काङ्ग्रेसभित्रको मतान्तर पनि हो जस्तो लाग्छ। मुख्यतः संस्थापन पक्ष र पौडेल पक्ष बिचको जो हरेक मुद्दाहरूमा फरक फरक जो धारणा आउने गरेको छ, त्यो पनि एउटा कारण हो कि? अब यो यसमा चाहिँ एकदमै ठ्याक्कै टिमहरू चाहिँ पार्टीभित्र दुईटा छन्, तिनवटा छन् र ती टिमहरूका आधारमा मतान्तर देखियो भन्नुभन्दा पनि दृष्टिकोणमै मतान्तर हो कि भन्ने लाग्छ मलाई। दृष्टिकोणमै मतान्तर भनेको अब एउटाले भन्यो सिद्धान्तलाई सर्वोपरिता राखौँ भन्यो, सँगैमा अर्कोले के भन्यो भनेदेखि होइन सिद्धान्त एउटा पाटो हो,
यो पार्टी त रणनीतिले पनि चल्छ, पार्टी ट्याक्टिक्सले पनि चल्छ। पार्टीलाई चाहिँ फाइदा पुग्ने गरी हामीले यो ट्याक्टिक्स अवलम्बन गरौँ न त भन्ने कुराको एउटा मतान्तर हो जस्तो लाग्छ मलाई। अब सिद्धान्तलाई पौडेल पक्षले बोकेको हो भने त्यहाँ पनि प्रश्न छ। संसद विघटन भइसकेपछि हजुर। सिद्धान्ततः कुरा के हो भने संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत भइसकेको हुनाले सर्वोच्चले जे फैसला गर्छ त्यसलाई मान्छु भन्नु पर्थ्यो। हजुर। तर सिद्धान्तको कुरा यदि पौडेल पक्षले गरिएको छ भने उसले त त्यो मानेन। उसले त संसद पुनर्स्थापनाको एक रटान लगाएर हिँड्यो। त्यहाँनिर सिद्धान्तबाट च्युत भएन। म चाहिँ वास्तवमा यो कुनै नेताको पक्ष विपक्ष भन्दा पनि मैले जुन दिन चाहिँ संसद विघटनको मन्त्री परिषदबाट सिफारिस भयो भन्ने सुने, मैले सुन्न साथै मैले फेसबुकमा आफ्नो स्ट्याटस राख्दाखेरि राष्ट्रपतिले चाहिँ यो काम अहिले जस्ताको तस्तै ब्ल्याक एन्ड व्हाइट जारी गर्नुहुन्न होला, संसद विघटन गर्नुहुन्न होला, उहाँले सम्भवतः परामर्श लिनुहुन्छ होला, अरू राजनीतिक दलसँग लिनुहुन्छ होला, नेकपाकै अर्को पक्षसँग लिनुहुन्छ होला, संविधानविदहरूसँग आफ्नै पनि राजनीतिक कानुनी सल्लाहकारहरू हुनुहुन्छ उहाँहरूसँग लिनुहुन्छ होला। त्यो लिन साथै सायद उहाँले चाहिँ ब्ल्याक एन्ड व्हाइट केपी ओलीले ल्याउनु भएको सिफारिस जस्ताको तस्तै चाहिँ उहाँले विघटन गर्नुहुन्न होला भनेर मैले आफ्नो यही आशयमा मैले स्ट्याटस लेखेँ। र मैले कोही नेतालाई भेटेको पनि थिइनँ, कोही नेतासँग सम्पर्क पनि भएको थिएन। म एउटा संविधान सभाको सदस्य, संविधान बनाउँदाखेरि भएका छलफलहरूलाई मैले जसरी बुझेको थिएँ, मेरो अन्तरात्माले त्यसलाई जसरी ग्रहण गरेको थियो, मैले त्यसको आधारमा मेरो आफ्नो ब्रह्मले देखेको कुरा मैले लेखेँ। र म त्यसपछिका दिनहरूमा निरन्तर म यो 2 महिनामा करिब 20वटा जिल्लामा म पार्टीका विभिन्न तहका कार्यक्रममा गएँ। अब यसलाई के भन्नुहुन्छ, मैले कोही रामचन्द्र पौडेलसँग सोधेर, कोही डाक्टर शशाङ्क कोइरालासँग सोधेर, अथवा सभापति शेरबहादुर देउवाले यो भन्दै हुनुहुन्छ त्यसैले मैले भिन्न मत राख्नुपर्छ भनेर मैले भनेको होइन। मैले ब्रह्मले देखेको कुरा गरेको। मलाई के लाग्छ भने यो सन्दर्भमा जसरी चाहिँ यो कुरा प्रस्तुत भयो पार्टीभित्र, यसका बाहकहरू जो रहनुभयो, यही पक्ष भन्ने पनि छैन, त्यसमा चाहिँ मिसमास पनि छ। मैले यति भनेर तपाईँलाई के कुरा टुङ्ग्याएँ भने जसरी चाहिँ अदालतले मान्छौँ गरेको कुरा चाहिँ अदालतको व्याख्या मान्छौँ भन्ने कुरा जुन बेला हामी भनिरह्यौँ, त्यो भन्न जरुरी छैन। नेपाली काङ्ग्रेस पार्टीको लागि त्यो अलरेडी अन्डरस्टुड विषय हो, जानिएको विषय हो। अदालतले गरेको कुरा त हामी मान्छौँ, विगतमा पनि मानेको, पञ्चायत कालमा समेत हामीले चाहिँ मान्यौँ। बिपी कोइराला अदालतमा जानुभयो, नेभी सङ्घले चाहिँ पञ्चायत कालको अदालतमा समेत आफ्नो वैधानिकताका लागि मुद्दा लड्यो। यो राजाको प्रत्यक्ष शासनका बेला चाहिँ शाही आयोग खारेजीका बारेमा चाहिँ हामीले अदालतलाई एक प्रकारले गुहार्यौँ। यो सबै कुराबाट यो अलरेडी चाहिँ बुझिएको जानिएको विषय थियो, त्यो भन्न जरुरी थिएन। र के पनि भन्न जरुरी थिएन भने चुनाव भयो भने हामी लड्छौँ, यो भन्न पनि जरुरी थिएन। हामी कहाँनेरि मात्रै त्यो बिन्दुमा अडिनु पर्थ्यो भने मैले आफूले भन्दा त्यो सिद्धान्तको पक्ष भनेको यो असंवैधानिक हो, अलोकतान्त्रिक हो र सर्वसत्तावाद उन्मुख हो भनेर पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरिसकेपछि त्यहीँनेरि अडिएर यो सच्चिनुपर्छ भन्नुपर्थ्यो। सच्चिनुपर्छ भन्नुको मतलब प्रतिनिधि सभा सुचारू हुनुपर्छ, सुचारू हुनुपर्छ भन्नुको मतलब पुनर्स्थापना हुनुपर्छ। त्यहाँ अडिएर हामी अगाडि चाहिँ नपोखिएको भए हुन्थ्यो। हामी पोखिँदाखेरि चाहिँ 2टा मतहरू त्यो बेला पनि देखियो भन्ने लाग्छ। यतिखेर पनि अब हामीले चाहिँ संसदबाट भोलि चाहिँ कोसँग मिलाउँला, हामी नेतृत्व ल्याउँला कि नल्याउँला, त्यो दोस्रो कुरा हो। अहिले यतिखेर के मात्रै भन्नुपर्छ भने प्रधानमन्त्री तपाईँले गम्भीर चाहिँ त्रुटि, संवैधानिक त्रुटि गर्नुभएको देखियो। संवैधानिक हिसाबले तपाईँ एउटा अभियुक्त जस्तो रहनुभयो। त्यसैले पहिले तपाईँले छोड्नुहोस्, सत्ता छोड्नुहोस्, सरकार छोड्नुहोस् भन्ने कुरा चाहिँ नधर्मराइकनै चाहिँ हामीले भन्नु पर्थ्यो। मलाई लाग्छ अब त्यो आवाज बिस्तारै मुखरित हुँदै पार्टीभित्र आउँदैछ। पार्टीको यतिखेर केन्द्रीय कार्य समितिको बैठक पनि छैन, पदाधिकारीहरूको बैठक पनि त्यसपछि चाहिँ व्यवस्थित ढङ्गले बसेको छैन। भोलि संसदीय दलको बैठक छ, त्यो सम्ममा चाहिँ प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेपछि बाँकी राजनीतिक चाहिँ कोर्स अगाडि बढ्छ भन्ने कुरा आउँछ होला। हिजो सभापतिले भन्नुभएको एउटा कुरा निकै महत्त्वपूर्ण कुरा छ। विघटन त अब सचियो, तर विकृतितिर जाने जुन एउटा खतरा छ, विसङ्गतितिर जाने, त्यो विसङ्गति र विकृतिबाट जाने खतराबाट मुक्त गर्नका लागि, हाम्रो संसदलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसले अग्रसरता लिनुपर्छ भन्ने कुरा जुन उहाँले भन्नुभयो, त्यतितिर सङ्केत गर्नुभयो कि जस्तो लाग्छ मलाई। आफ्ना विचारहरू बनाउँदा जो तपाईँले 2टा रणनीतिक र सैद्धान्तिक कुराहरू निकाल्नुभयो, हजुर, काङ्ग्रेसको सैद्धान्तिक धरातल छ जस्तो त अब लाग्दैन। यो सैद्धान्तिक धरातल काङ्ग्रेसले भत्काइसक्यो।
हरेक कुराहरूमा काङ्ग्रेसका आन्तरिक कुराहरूमा उसले लिने नीति विचारका कुराहरूमा नयाँ आउने परिस्थितिहरूका सन्दर्भमा अब रणनीतिक सवालमा मात्रै काङ्ग्रेस अगाडि बढिरहेको छ। त्यही भएको कारणले पटक पटक उसमाथि प्रश्नहरू आउँछन् र उसको भूमिका, उसले लिने विचार, उसका योजनाहरू त्यही भएर अस्पष्ट हुन्छन्। मलाई यस्तो लाग्छ तपाईँले भनेको चिन्तामा म पनि एक प्रकारले चाहिँ एकाकार हुन्छु। चिन्ता ठिक छ, चिन्ता गर्नुपर्छ, तर पनि राजनीति भनेको नेपाली काङ्ग्रेस जस्तो पार्टीका लागि फेरि पनि चाहिँ हामीले कहीँ छिचरिल्न खोज्यौँ, कहीँ पोखिन खोज्यौँ, कहीँ हामी विचलन हुन खोज्यौँ भने फेरि तानेर हामीले चाहिँ यो सिद्धान्तकै मूलधारमा ल्याउनुपर्छ, त्यो बिन्दुमा ल्याउनुपर्छ। होइन भने हामी अगाडिको राजनीति सिद्धान्त पनि समयानुकूल व्याख्या हुँदो रहेछ, परिस्थिति अनुसारको यसको परिभाषा हुँदो रहेछ। सिद्धान्त त तपाईँहरूलाई कम्युनिस्टसँग सहकार्य गर्न मिल्दैन नि। अब यस्तो परिस्थिति आयो कि तपाईँहरूले ओली र प्रचण्ड नेपालमध्ये एउटा समूह रोज्नै पर्ने स्थिति आइसक्यो, के गर्ने अब? त्यो चाहिँ हामी अलि पहिलेदेखि नै हामी यो राजनीतिक कोर्समा गयौँ। जस्तो बिपी कोइरालाको समयसम्म उहाँले चाहिँ देशभित्रको राजनीति पनि हेर्नुभयो, उहाँले देश बाहिरको चाहिँ राजनीतिक ध्रुवीकरणलाई पनि हेर्नुभयो। त्यो बेला चाहिँ अमेरिकाको नेतृत्वमा एउटा चाहिँ राजनीतिक धुरी, रुसको नेतृत्वमा एउटा राजनीतिक धुरी, जुन बेला बिपी यहाँको राजनीतिमा यद्यपि चाहिँ पार्टी प्रतिबन्धित थियो, तर बिपी एउटा पर्सनालिटी नेपालको राजनीतिमा हुनुहुन्थ्यो, छाउनु भएको थियो। त्यो बेलामा उहाँले एउटा नीति के लिनुभयो भने कम्युनिस्टसँग चाहिँ एउटा निश्चित दूरी कायम गर्ने, सँगै नजाने एउटा नीति लिनुभएकै हो त्यो बेला। त्यो बेला म फेरि तपाईँलाई फेरि आग्रह गर्छु, देशभित्रको राजनीतिक कुराले पनि गर्नुभयो उहाँले, देश बाहिरको राजनीतिलाई पनि उहाँले हेर्नुभयो। कूटनीति र राजनीतिलाई सँगसँगै हेर्न सक्ने एउटा व्यक्तित्व चाहिँ बिपी कोइराला हुनुहुन्थ्यो। त्यस कारणले उहाँले कम्युनिस्टसँगको दूरीलाई चाहिँ कायम गर्नुभयो। तर गणेशमानजी किशुनजीहरूको बेलामा आइपुग्दा, 46 सालमा आइपुग्दा, जसरी 33 सालमा राजासँग मेलमिलाप गरेर राष्ट्रियताको सम्वर्धन गर्न बिपी कोइरालाले जरुरी ठान्नु भएको थियो, 46 सालमा आइपुग्दा गणेशमान सिंह, किशुनजी, गिरिजाप्रसाद कोइराला उहाँहरूले अब कम्युनिस्टसँग मिलेरै भए पनि प्रजातन्त्रका लागि लड्नु जरुरी ठान्नुभयो। त्यसैले मलाई के लाग्छ भने त्यतिखेर चाहिँ रणनीति मात्र चेन्ज भएको होइन, हामीले जुन मेलमिलापको चाहिँ एउटा नीति प्रतिपादन गरेका थियौँ, राजासँग मेलमिलापको नीतिका आधारमा राष्ट्रियतालाई बलियो बनाउने, अब 46 सालमा पुग्दा 33 सालमा जुन राष्ट्रियतामाथि जुन खालको चाहिँ एउटा सङ्कट थियो, त्यो सङ्कट निवारण भएको अवस्था थियो। त्यो क्षेत्रीय राजनीतिलाई हेर्नुहोस् अथवा अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्नुहोस्, निवारण भएको अवस्था थियो। त्यतिखेर हाम्रा लागि अब प्राथमिक विषय चाहिँ प्रजातन्त्र थियो। प्रजातन्त्रका लागि कम्युनिस्टलाई पनि सँगैसँगै लिएर जाने कुरा चाहिँ त्यो उहाँहरूले प्रतिपादन गर्नुभयो। पछि गिरिजाप्रसाद कोइरालाले हिंसाको चाहिँ राजनीति गरिरहेको, हतियार बोकेको, त्यत्रो चाहिँ नरसंहार गरेको चाहिँ पार्टीलाई शान्ति प्रक्रियामा ल्याउने जुन बाटो लिनुभयो। त्यसैले अब यतिखेर हामीले चाहिँ कम्युनिस्टसँग चाहिँ एकदमै चाहिँ छिची र दूर दूरको सम्बन्धमा हामी छैनौँ, हामी उहाँहरूसँगै छौँ। खालि के हो भने उहाँहरूमा चाहिँ अपेक्षित परिवर्तन भएन, अपेक्षित सुधार भएन। जसरी चाहिँ यो पछिल्लो चुनावबाट उहाँहरू स्थापित हुनुभयो, गिरिजाप्रसाद कोइरालाले जितेको माओवादीलाई 64 साल 65 सालमा सुध्रिनका लागि उहाँले धेरै उत्प्रेरित गर्नुभयो। अहिले पछिल्लो दिनमा त्योभन्दा पनि ठुलो तागतले जितेको नेकपा यो सुध्रिने दिशामा जानु पर्थ्यो। वास्तवमा डेमोक्रेसीमा चाहिँ यो चाहिँ खतरा भएर कम्युनिस्ट स्वयं आउनु हुँदैन थियो। र अहिले पनि के हो भने अब संसदभित्र चाहिँ हामीले चाहँदा पनि नचाहँदा पनि उहाँहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा हुनुहुन्छ। उहाँहरू एकै ठाउँमा जान पनि सक्नुहुन्छ, एकता गर्न पनि सक्नुहुन्छ। एकता मैले चाहिँ कुनै टाढा देखेको विषय होइन, मेरो ठाउँबाट हेर्नुहुन्छ भने हिजो माओवादी र एमाले चाहिँ एक ठाउँमा उभिनु भनेको सजिलो थिएन नि। दुईटा पार्टी एक ठाउँमा केही पनि कुरा नमिल्ने, कार्यशैली नमिल्ने, नीति नमिल्ने, एकअर्काका बीचको सम्बन्ध नमिल्ने, एकअर्काका बीचको तिक्तता, एकअर्काका बीचको चाहिँ वितृष्णा, घृणा, त्यस्तो बेलामा त उहाँहरूले चमत्कारिक एकता गर्नुभयो भने अहिले त पार्टी त एउटै हो, एउटा पार्टीमा केही मतभेद छ, मिल्न पनि सक्नुहुन्छ। मिल्नुभयो भने पनि ठिक छ, ठिक दिशा पक्रिनुहोस्। यो 3 वर्षको चाहिँ दुर्घटनाबाट तपाईँहरूले जे बेहोर्नुभयो यो करेक्सन गर्नुहोस्, ठिक दिशा पक्रिनुहोस्। मिल्नु भएन, दुईटा पार्टी बन्नुभयो भने पनि घरमा चाहिँ दाइ भाइ, तपाईँको र मेरो हामी दाइ भाइ छौँ, कुरा मिलेन भने, सँगै बस्न नसक्ने जस्तो लाग्यो भने हामी चाहिँ भद्रतापूर्वक छुट्टिन्छौँ। तैँले तेरो भागमा गाई, तेरो भागमा भैँसी, तेरो भागमा यो खेत, तेरो भागमा यो बारी, तेरो भागमा घरको चाहिँ दाहिनेपट्टि, तेरो बाहिनेपट्टि, यसरी छुट्टिन्छौँ नि हामी।
एउटा भद्रतापूर्वक भाइहरू भद्र भयो भने हुने न हो। होइन त्यो गर्नुहोस्। हामी त के चाहन्छौँ भने कतिपय ठाउँमा नमिलेपछि अंशबण्डका मामिलामा हामीले सम्पत्ति मिलेन भने अदालतमा जाने, छिमेकीहरू आउने, छिमेकीले भागबण्डा लगाइदिने। म सधैँ पोजिटिभली चाहिँ हेर्ने हुनाले, आफू जस्तै र आफ्नो पार्टी जस्तै ठान्ने हुनाले फेरि पनि भद्रताको यो बिन्दुमा आउनुहोस्। मिल्न सक्नुहुन्छ मिल्नुहोस्, चलाउनुहोस्। मिल्न सक्नुहुन्न भने छुटिनुहोस्, कानुनी रूपमा छुटिनुहोस्। यो गतिरोध चाहिँ देशलाई नदिनुहोस्, सिर्जना ठिक छ, यो त नेकपालाई तपाईले गरेको आग्रह हो। यसका लागि के हो भने नेपाली काङ्ग्रेसले कहाँनेरि सहयोगी हुने हो, नेपाली काङ्ग्रेसले कहाँनेरि उत्प्रेरित गर्ने हो, त्यो भूमिका निर्वाह गरियो भने सभापतिले भन्नुभयो जस्तै विसङ्गतिबाट जानलाई, विसङ्गतितिर जानलाई हामी रोक्न सक्छौँ यो संसदलाई, यो चाहिँ प्रणालीलाई भन्ने लाग्छ। अब कम्युनिस्टहरूसँग छिछि र दूरको अवस्थामा हामी छैनौँ भनेर यहाँले भनिसकेपछि कहीँ कतै यिनै कम्युनिस्टहरूसँग सहकार्य गरेर सरकारमा जाने सङ्केत तपाईँले गर्नुभयो। हजुर। अब छान्ने कसलाई त? ठिक छ, एकता भयो, उहाँहरू त्यो गर्लान्, तर त्यो दूरको टाढाको कुरा हो, त्यो अहिले देखिँदैन तत्काल। अहिले परिस्थिति 23 जाने के हो भने अविश्वासको प्रस्ताव आउँदैछ। त्यो अविश्वासको प्रस्ताव या प्रचण्ड नेपाल समूहले ल्याउलान्, या काङ्ग्रेसले ल्याउला, या कुनै संयुक्त रूपमा अविश्वासको प्रस्ताव जाला, होइन? तत्कालको स्थितिमा त्यो देखिन्छ। काङ्ग्रेसले छान्ने के? प्रचण्ड नेपालको समूहमा बसेर अघि नै तपाईँले भने जस्तो ओली विरुद्ध जाने या ओलीसँग गठबन्धन गर्ने सम्भावना पनि छ? मलाई के लाग्छ भने प्रधानमन्त्रीका नजिकका निकटस्थहरूसँग पनि, हाम्रा समकालीनहरूसँग पनि, उहाँहरूसँग मैले अनौपचारिक चाहिँ टेलिफोनमा कुरा हुँदा पनि मैले के कुरा गरेको हो भने प्रधानमन्त्रीले चाहिँ दुईटा काम गरिदिनु भयो भने सजिलो हुन्छ। एउटा काम उहाँले राजीनामा गरिदिनु पर्यो। त्यसले के गर्छ भने यो मूल्य मान्यतालाई, एउटा राजनीतिक नैतिकतालाई स्थापित गर्छ। त्यसले प्रधानमन्त्री केपी ओलीलाई पनि राम्रो हुन्छ, समग्र सिस्टमलाई पनि राम्रो हुन्छ। अहिले मैले तपाईँसँग कुरा गर्दा पनि म यो भन्छु, उहाँले राजीनामा गरिदिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्। अब अर्को के हो भने उहाँले संसद बैठकको आह्वान नहुँदै यदि फुट्ने नै उहाँहरूको चाहना हो भने जो एउटा अध्यादेश उहाँले चाहिँ जुन बेला ल्याएर फेरि ब्याक गर्नुभएको थियो, फुट्नलाई सजिलो हुने गरी, किनभने आखिर सँगै बस्न सकिन्न भने फुट्ने निकास त खोजी गर्नु पर्यो नि त, उहाँले नि खोज्नु पर्यो। त्यो अधिकार उहाँले राख्नुहुन्छ, त्यो अध्यादेश ल्याउनुहोस्। फुट्नका लागि सजिलो पर्ने जुन त्यो अध्यादेशलाई समर्थन गरिन्छ तपाईँहरू? अध्यादेश ल्याउनुहोस्, होइन? र होइन, त्यो पनि होइन चाहिँ अध्यादेश होइन चाहिँ म अध्यादेश ल्याउँदिनँ, संसद चालु भएपछि अब म ऐनै संशोधन गर्छु भन्नुहुन्छ भने ल्याउनुहोस्। त्यसो भयो भने के देखिन्छ भने अब प्रधानमन्त्रीले एउटा नैतिक आचरण पनि देखाउनु भयो, राजनीतिक नैतिकता पनि देखाउनु भयो, राजीनामा पनि गर्नुभयो, र सरकारले के पनि गर्यो भनेदेखि अध्यादेश ल्यायो अथवा चाहिँ ऐन ल्याएर चाहिँ एउटा फुट्ने बाटो चाहिँ लियो, उसले गतिरोध र लतार्ने। हिजो उहाँले अध्यादेश ल्याउँदा त तपाईँहरूकै दबाबमा फिर्ता भयो नि। त्यो बेला बेग्लै प्रसङ्ग थियो, बेग्लै परिस्थिति थियो त्यो बेलाको परिस्थिति। त्यो बेला चाहिँ अरू दललाई फुटाउन खोज्नुभयो कि भन्ने सम्मको चाहिँ एकजना चाहिँ सांसद समेतलाई अपहरण गरेर ल्याइएको अवस्था थियो। त्यो बेलाको परिस्थिति बेग्लै थियो। अहिले त के हो भने नेकपा एक ठाउँमा पनि नआउने, सडकमा दुई ठाउँमा देखिने, व्यवहारमा दुई ठाउँमा देखिने, तर कानुनी रूपमा एक ठाउँमा देखिने कुराले नेकपालाई मात्रै सकस भएन नि, हाम्रो संसदलाई पनि सकस भयो, यो हाम्रो चाहिँ प्रणाली, हाम्रो सिस्टमलाई पनि सकस भयो। त्यसैले चाहिँ उहाँले त्यो गर्न खोज्नुभयो भने अनि कहाँ पुगिन्छ हामी भन्नुहुन्छ भने फ्रेस स्टार्टमा पुगिन्छ। प्रतिनिधि सभा रहेको अवस्था हुन्छ, सरकारले राजीनामा दिइसकेको अवस्था हुन्छ, त्यो बेलामा नयाँ सरकारको खोजी हुन्छ। नयाँ सरकारको खोजी हुँदाखेरि त्यो बेला हाम्रा लागि एउटा उच्च राजनीतिक नैतिकता देखाएर राजीनामा गरेको प्रधानमन्त्री केपी ओली र यो असंवैधानिक कदमको विरोध गरिरहेका प्रचण्डहरू चाहिँ हाम्रा लागि चाहिँ वास्तवमै व्यवहारमै चाहिँ सैद्धान्तिक दृष्टिकोणले समदूरीमा राख्न सकिने एउटा चाहिँ शक्तिका रूपमा रहनुहुन्छ। त्यो एउटा परिस्थिति भयो, त्यो प्रधानमन्त्रीले निर्वाह गर्ने भूमिकामा भर पर्यो। हजुर। तर प्रधानमन्त्रीले म संसदको फेस गर्छु भन्नुभएको छ। यो हिसाबले हेर्दाखेरि उहाँले राजीनामा गर्ने स्थिति पनि तत्काल देखिँदैन। हजुर। त्यो अवस्थामा मैले अघि नै सोधे जस्तो अविश्वासको प्रस्ताव काङ्ग्रेस आफै ल्याउने कि प्रचण्ड नेपालले ल्याएको अविश्वासको प्रस्तावमा साथ दिएर अगाडि बढेर प्रधानमन्त्रीलाई च्युत गर्ने? अब यसमा चाहिँ मैले चाहिँ संस्थागत निर्णय चाहिँ अहिले भइसकेका छैन। आफ्नो विचार, खालि मेरो दृष्टिकोणको कुरा गर्नुहुन्छ भने म त यहाँको सरकार त यसै पनि चाहिँ दण्डित हुनुपर्ने सरकार हो। अविश्वास प्रस्ताव यो सरकारका विपक्षमा आयो भने हामीले अविश्वास प्रस्तावको पक्षमा मतदान गरेर यो सरकारलाई सत्ताच्युत गराउनुपर्छ। यो मेरो एकदम सपाट दृष्टिकोण हो, यसमा कुनै कन्फ्युजन छैन। आफै अविश्वास प्रस्ताव ल्याउने कि नल्याउने यहाँ मात्रैको कुरा होइन, म त के पनि भन्छु भने एक नम्बर प्रदेशमा
अविश्वासको प्रस्ताव छ, बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आएको छ। त्यति मात्रै होइन, 7वटा प्रदेशमध्ये जहाँ जहाँ अविश्वासको प्रस्ताव आउँछ, 2 नम्बर प्रदेशमा चाहिँ नेकपा छैन तर पनि अविश्वासको प्रस्ताव आयो भने हामीले यो बीचमा चाहिँ सङ्घीय सरकारलाई पनि हेऱ्यौँ, हामीले प्रादेशिक सरकारहरूलाई पनि हेऱ्यौँ। यी सरकारहरू अकर्मण्य भए, यी सरकारहरू अयोग्य भए भनेर प्रतिपक्षले दृष्टिकोण राखिरहेको छ। यो प्रतिपक्षले चाहिँ जहाँ जुन जुन ठाउँमा चाहिँ अविश्वास प्रस्तावहरू आउँछन्, अविश्वास प्रस्तावको पक्षमा मतदान गर्नुपर्छ भन्ने कुरामा यो मेरो व्यक्तिगत रूपमा एकदम सपाट क्लियर कट दृष्टिकोण हो। अब पार्टीले चाहिँ भोलि संसदीय दलको बैठक छ, पार्टीको आफै अविश्वासको प्रस्ताव ल्याउने कि नल्याउने, जहाँसम्म फागुन 23 गतेबाट सुरु हुने संसदको विषय छ, निकास काङ्ग्रेसले आफूले पनि त पहल गर्न सक्छ नि। मलाई के लाग्छ भने प्रधानमन्त्री केपी ओलीको चाहिँ बहिर्गमन यतिखेर नैतिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले जरुरी छ। त्यसो भनेर चाहिँ केपी ओलीलाई चाहिँ मैले फेरि पनि छिछि र दूरको अवस्थामा पुर्याउने, उहाँलाई चाहिँ कम्युनिस्ट पार्टीमा घोषणा गरिने जस्तो प्रथम शत्रु घोषणा गर्ने यो भनेको होइन मैले। फेरि उहाँले चाहिँ यो त्यो ठाउँबाट जुन दम्ब उहाँमा अझै पनि छ, त्यो दम्बबाट उहाँ मुक्त हुनुभयो, प्रधानमन्त्रीबाट हट्नुभयो, अविश्वास प्रस्ताव पास भएर हट्नुभयो अथवा राजनीतिक नैतिकताका आधारमा राजीनामा दिएर हट्नुभयो भने फेरि पनि हाम्रा लागि के हो भने नेगोसिएसनमा केपी ओली पनि उत्तिकै एउटा सम्भावना भएको पात्र हुनुहुन्छ, प्रचण्ड र माधव नेपाल पनि उत्तिकै सम्भावना भएको पात्र हुनुहुन्छ। त्यो बेलामा यो कम्युनिस्टको नेता चाहिँ यो समूह नजिक, यो टाढा भन्न पर्दैन। हामीले फ्रेस स्टार्ट गर्दाखेरि हामीले जोसँग पनि नेगोसिएसन हुनसक्छ भन्ने कुरा चाहिँ हामीले मनमा राख्नुपर्छ भन्ने लाग्छ मलाई। अब तपाईँले अघि नै भन्नुभयो जस्तो अविश्वासको प्रस्ताव दर्ता गरेर त्यसका पक्षमा मत दिएर प्रधानमन्त्रीलाई च्युत गराएर नयाँ परिस्थिति जन्मिने हो भने अब घर घरमै पुगेको छ प्रधानमन्त्रीको प्रस्ताव त नेतृत्व लिदिनुहोस् भन्ने। तर हिजोको दिन स्मरण गरौँ, प्रचण्डबाट धोका खाएको होइन, उनले फेरि धोका दिन्छन्। अघि नै तपाईँले जो सम्भावना व्यक्त गर्नुभएको छ पार्टी उनीहरूको एकै रहन्छ कि भन्ने, फेरि तपाईँहरूलाई चाहिँ लाथाना एउटा कुनामा फालेर उहाँहरू एक हुन सक्ने सम्भावना र त्यो चरित्र बोकेका नेता पनि त्यहाँ भएको र तपाईँहरूसँग त्यसको अनुभव पनि भएको। प्रचण्डले नेपाललाई कसरी विश्वास गर्ने? होइन, मैले चाहिँ धोका त हामीले सिङ्गो कम्युनिस्ट पार्टीबाट पनि बेला बेलामा पाएका छौँ। त्यो इतिहास हामीले राम्रो गरी अब उहाँहरूले पनि हाम्रा बारेमा एउटा दृष्टिकोण पाल्दै आउनु भएको छ। कतिपय अवस्थामा उहाँका दृष्टिकोण मनोगत छन्, जडतामा आधारित छन्। तर हाम्रा दृष्टिकोण चाहिँ मैले संक्षिप्तैमा भन्छु, 7 सालको क्रान्तिपछि दिल्लीमा सम्झौता भएर 104 वर्षको जहानिया राणा शासन समाप्त भयो। दिल्ली सम्झौता धोका हो भन्नुभयो उहाँहरूले। 17 सालमा राजा महेन्द्रले संसदलाई चाहिँ प्रतिबन्धित विघटन गरिदिए, प्रधानमन्त्री लगायतलाई जेलमा लगेर थुनिदिए। त्यो बेलाको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के भनिदियो भने यो राजाको प्रगतिशील र राष्ट्रवादी कदम हो भनिदियो। 36 सालमा जनमत सङ्ग्रहमा चाहिँ यो धोका हो, निलो र पहेँलो एउटै हो भन्न थाल्नुभयो। त्यसपछिका दिनमा कहिले गिरिजाप्रसाद कोइरालाले धोका पाउनु भएको छ उहाँसँग, कहिले शेरबहादुर देउवाले धोका पाउनु भएको छ। त्यसैले यो धोकाको इतिहास त छँदै छ। यो कुरालाई मनमा राख्दै यसलाई चाहिँ हामीले चाहिँ सीमावलोकन गर्दै यसबाट सचेत र सावधान हुँदै अहिले चाहिँ उहाँहरूसँग चाहिँ सहकार्यमा संवादमा जानुपर्ने, मिल्नुपर्ने एउटा राजनीतिक समकालीन राजनीतिक चाहिँ एउटा बाध्यता। तपाईँहरू मौका हेरेर बस्नु भएको छ। मौका चाहिँ ओलीसँग मिल्यो भने ओलीसँगै मिलेर सरकारमा गइदिने, त्यहाँ भएन भने प्रचण्ड नेपालसँग मिलेर सरकार चलाउने। यसमा चाहिँ हामी क्लियर हुन के जरुरी छ भनेदेखि उहाँहरूको म्यान्डेट 5 वर्ष सत्तामा बस्ने म्यान्डेट, हामी प्रतिपक्षमा बस्ने म्यान्डेट भन्छौँ नि, त्यो उहाँहरूको म्यान्डेट खण्डित भइसक्यो। उहाँहरू एक ठाउँमा हुनुहुन्थ्यो, गठबन्धन थियो अनि सत्तामा बस्ने म्यान्डेट हो उहाँहरूलाई। त्यो खण्डित हुन साथै हामी त वेटिङ चाहिँ एउटा गभर्मेन्टको रूपमा प्रमुख प्रतिपक्षी रहन्छ भनिन्छ। अब हाम्रो म्यान्डेट स्टार्ट भइसक्यो, उहाँहरूको खण्डित भयो, हाम्रो म्यान्डेट स्टार्ट भयो। हामीले संसदमा चाहिँ सरकारको नेतृत्व गर्ने गरी यो पक्षले सहयोग गर्यो अथवा त्यो पक्षले सहयोग गर्यो भने जसले गर्छ त्यसलाई पछि लगाएर चाहिँ हामीले नेतृत्व गरेर चाहिँ आउने चुनाव र अहिले जुन एक प्रकारले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिशा दशा बिग्रिएको जस्तो अवस्था छ त्यसलाई सम्हालेर लान अब हामीले फेरि 1.5 वर्षपछिको चुनाव कुर्नुपर्छ भन्ने चाहिँ होइन। अब यही बिन्दुबाट चाहिँ हामीले त्यो सम्हाल्नलाई हिचकिचाउनु हुन्न भन्ने लाग्छ मलाई। काङ्ग्रेस सरकारमा जाने कि नजाने भनेर अझै स्पष्ट भएको छैन। उसको आधिकारिक एउटा अफिसियल डिसिजन पनि आएको छैन। अब नेताहरू एउटै मञ्चमा बस्यो भने लाज लाग्ने स्थिति हुन्छ। सभापति भन्नुहुन्छ मौका आयो भने प्रधानमन्त्री छोडिँदैन, होइन हामी प्रतिपक्षमा बस्ने भनेर वरिष्ठ नेता बोल्नुहुन्छ होइन। सरकारमा जाने या नजाने विषयमै अहिलेसम्म पनि चुपचाप। यो पनि रणनीति हेरेर आफ्नो फाइदा हेरेर शेरबहादुर देउवा प्रधानमन्त्री भएर शक्तिशाली भइहाल्छन् कि भनेर रामचन्द्र पौडेललाई चिन्ता लाग्यो हो कि
त्यो पनि देखिने। कहीँ अब मलाई चाहिँ प्रधानमन्त्री बन्ने स्थितिबाट रोकेर भोलि पार्टी सभापतिबाट पनि रोक्न खोजेर मलाई कमजोर बनाउने, सधैँ मेरा खुट्टा तान्ने भन्ने सभापतिलाई लाग्ने हो कि यो आफैमा यत्रो अविश्वास, यति आशंका, घात प्रतिघातको एउटा सम्भावना देखिने, के गर्नु पर्दैन? यसमा के लाग्छ भने संस्थागत निर्णय चाँडो हुनुपर्छ। यो नेतृत्व लिने नलिने भन्ने सन्दर्भमा मैले तपाईँलाई भनिहालेँ। अब हाम्रो चाहिँ म्यान्डेट स्टार्ट भइसक्यो, हामी लिने हो। किनभने काङ्ग्रेस सरकारमा जानुपर्छ। उहाँहरूले लथालिङ्ग बनाउनु भयो, हामीले सम्हाल्ने हो। ठिक छ। तर त्यो सन्दर्भमा, त्यो सम्हाल्ने सन्दर्भमा पनि यसको अग्राधिकार सभापतिमै छ। किनभनेदेखि संसदीय दलको नेता पनि उहाँ हो, सभापति पनि उहाँ हो, उहाँमा छ। तर अग्राधिकार हुने जो व्यक्तिसँग अग्राधिकार हुन्छ त्योसँग अग्र कर्तव्य पनि हुन्छ, अग्र दायित्व पनि हुन्छ। राजनीति यस्तो विशृङ्खलित भएको बेलामा, मूल्य मान्यताहरूमा क्षयीकरण आएको बेलामा, मै मात्रै हुन्छु भन्ने कुराको चाहिँ झगडा र लफडा भइरहेको बेलामा सबैभन्दा राम्रो के हुन सक्छ भने उहाँ आफैले अग्रसरता लिएर म पटक पटक प्रधानमन्त्री भइसकेको हो, मेरो अर्को साथी प्रधानमन्त्री भएर चाहिँ यो आउने चाहिँ समयलाई, यो छोटो समयलाई चाहिँ सम्हाल्छ भनेर अगाडि सर्नुभयो भने फेरि चाहिँ हामीले चाहिँ अर्को साथीको म व्यक्ति भन्दिनँ, त्यसमा हुनुहुन्छ पार्टीको महामन्त्री हुनुहुन्छ, संसदमा पार्टीको पूर्व महामन्त्री हुनुहुन्छ, यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। यो भयो भने पार्टीका लागि पनि राम्रो। नेपाली सरकारमा जाने तर सभापति देउवाले म आफै होइन अर्को व्यक्ति सिफारिस गर्नु पर्यो। उहाँलाई इम्पोज गरेर होइन, उहाँलाई चाहिँ जबरजस्ती गरेर होइन, उहाँलाई आरोपित गरेर होइन, उहाँलाई लाञ्छित गरेर होइन कि जसरी गणेशमान सिंह, बिपी कोइराला जस्ता नेताहरूले त्याग, सङ्घर्षको, निष्ठाको राजनीति चाहिँ प्रदर्शन गर्नुहुन्थ्यो, समयले यतिखेर चाहिँ हाम्रो सभापतिसँग चाहिँ त्यो त्याग, त्यो निष्ठा र त्यो मूल्य मान्यता खोजिरहेको छ। त्यसो हुनासाथै नेपाली काङ्ग्रेसले वास्तवमा अघिदेखि तपाईँले र मैले जुन सिद्धान्तको विचलन हो कि भन्ने चर्चा गरिरहेको बेला सिद्धान्तको मात्रै होइन कि मूल्य मान्यताको र निष्ठाको चाहिँ फेरि पुनरुत्थान, पुनर्बहाली चाहिँ वर्तमान सभापतिकै नेतृत्वमा हुन सक्छ भन्ने लाग्छ। यो केवल सरकारमा जाने विषयमा मात्र होइन, आउँदो 14औं महाधिवेशन जो छ त्यहाँ पनि सभापति त्यो त्याग सम्पूर्ण कुरा, किनकि त्यो पुस्ताले, अब उहाँहरूको पुस्ताले यो निष्ठा देखाएन भने कि अब हाम्रो पुस्ताले देखाउँछ, हाम्रोभन्दा पछिल्लो पुस्ताले देखाउँछ, उहाँहरूले देखाउनुपर्छ। उहाँहरू चाहिँ बिपीसँग सङ्गत गर्नुभएको सभापति देउबा लगायत त्यो पङ्क्तिमा उभिएका सम्पूर्ण नेताहरूले त्याग देखाउनु पर्यो। फेरि मूल्य मान्यताको राजनीति, फेरि निष्ठाको राजनीति, फेरि त्यागको राजनीति, फेरि चाहिँ यो भोगवादी होइन कि त्यागवादी राजनीति, सिद्धान्तको राजनीति देखाउने कुरामा अब उहाँहरूका प्रत्येक स्टेपले, प्रत्येक घटनाहरूले, प्रत्येक निर्णयहरूले चाहिँ देखाउँदै गयो भनेदेखि हामी नेपाली काङ्ग्रेसलाई यो फेरि नेपाली काङ्ग्रेस जुन आफ्नो मौलिक पहिचान हो, जुन विशेषता विशिष्टता हो, त्यो बिन्दुमा ल्याउन सक्छौँ। र नेपाली जनताले र हाम्रो सम्पूर्ण कार्यकर्ता पङ्क्तिले, पार्टीका सदस्यहरूको पङ्क्तिले पनि हाम्रा नेताहरूबाट यही चाहिरहेको छ। म धेरै जिल्लामा गएर धेरै जिल्लाका साथीहरूसँग अन्तर्क्रिया गरेपछि मैले आफूले बुझेको यो बुझाइ हो, एकदमै त्यो तलबाट चाहिँ जमिनको आवाज चाहिँ यो हो भन्ने लाग्छ मलाई। अब मेरो अन्तिम प्रश्न, सन्दर्भ अलि बेग्लै पनि छ। अब यो सरकार निर्माणका सवालमा अल्पमत बहुमत गर्ने हो भने यसले फेरि अस्थिरता ल्याउँछ, विकृति ल्याउँछ, त्यो राम्रो भएन। अब विप्लवसँग सरकारले वार्ता गरिएको छ, उसका पनि माग छन्। हिजो सिके राउत पनि थिए, अर्को राजावादी समूह पनि आफ्नो असन्तुष्टि लिएर सडकमा छ। त्यो भएको हुनाले यो समग्र परिस्थिति र समग्र शक्तिहरूलाई सन्तुलनमा ल्याउनको निम्ति एउटा सर्वपक्षीय राजनीतिक सम्मेलन गर्ने, जहाँ विप्लवदेखि राजासम्म हटाउन् र एउटा सहमतिको सरकार निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणा पनि जबरजस्त रूपमा आएको छ। यो निकास हुन सक्दैन? यो चाहिँ अब यो संसदभित्रको जुन गणित छ, अहिलेको जे अवस्था छ र हामी यो जुन संविधानको बाटोबाट चाहिँ यो प्रक्रियाबाट अगाडि बढ्न खोजिरहेका छौँ, यसलाई कम्तीमा एक सरो कार्यान्वयन होस् भनिरहेका छौँ हाम्रो संविधानलाई। योभन्दा अलिकति भिन्न एउटा प्रसङ्ग हो। कुनै बेला हिजो चाहिँ सिके राउतलाई पनि चाहिँ यही सरकारका बेलामा हामीले त्यसलाई सकारात्मक रूपमा लियौँ, सहमतिमा संवादमा ल्याउनु भयो उहाँहरूले, र अहिले विप्लवसँगको वार्तालाई पनि हामीले सकारात्मक रूपमै लिएका छौँ। वास्तवमै नेपाली काङ्ग्रेस त यो मेलमिलापको, सहिष्णुताको, सहमतिको राजनीतिको चाहिँ सधैँ पक्षपोषण गर्ने पार्टी हो, शक्ति हो। र अहिले जति पनि चाहिँ आवाजहरू उठेका छन्, जति पनि चाहिँ एक प्रकारका चाहिँ मागहरू छन्, अपेक्षाहरू छन्, त्यसलाई समेटेर सम्हालेर लिएर जाने कुरामा चाहिँ हामी सधैँ साथमै रहन्छौँ। तर यो हाम्रो वर्तमान संविधानको जुन सर्वोपरिता छ र वर्तमान चाहिँ शासन प्रणालीको जुन सर्वोपरिता छ, त्यो सर्वोपरिताभित्रै चाहिँ यो अट्नुपर्छ। अहिले अब सरकारले गरिरहेको वार्ता पनि यो संविधानलाई च्यात्ने, फ्याल्ने,
यो संविधानलाई चाहिँ एक प्रकारले खारेज गर्ने ढङ्गबाट भन्दा पनि यो संविधानको दायराभित्र सबैको भूमिका संविधानको कुरा भनेको त कसैलाई निषेध गर्ने पनि त होइन हो। यो संविधानको दायराभित्र विप्लव र राजालाई अटाउनु परेन, सबै अट्नुहोस् भन्ने नै हो। त्यो अटाउनुको निम्ति यो संविधानबाट त अहिले सम्भव छैन। त्यो भएको हुनाले सर्वपक्षीय एउटा सम्मेलन गरेर उहाँलाई पनि ल्याउने, सरकारमा सहभागी गराउने। तर त्यो तहको एउटा कोणबाट चाहिँ जसरी चाहिँ हिंसाको राजनीति चाहिँ अहिले पनि अवलम्बन गर्ने चेष्टा विप्लवबाट देखिएको छ, राजा आऊ देश बचाऊ भन्ने अर्को पक्षको चाहिँ नारा अलि समय सुन्न छोडिएको छ, केही समय देखिएको थियो। यी विषयहरू चाहिँ अड्छन् जस्तो लाग्दैन। हिंसाको राजनीतिको कुनै हिसाबले पनि हिंसाको हैन, उहाँ त वार्ता मार्फत शान्तिपूर्ण राजनीति आउनुहुन्छ नि, यो त यहाँहरुको कर्तव्य हो। त्यो चाहिँ ग्राह्य छ। अब राजा आऊ देश बचाऊ भनेर जुन हामीले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको त्यो त स्पेस खोजिहान हो, यो उपलब्धि स्पेस खोजिहान हो। स्पेस अब त्यसमा चाहिँ सडकमा नारा जे लागे पनि अन्ततः उहाँहरूले स्पेस खोजेको कुरो त थाहा छँदैछ नि। मतलब स्पेस त पाउनु नै भएको छ जस्तो लाग्छ। कुनै पनि अर्थको राजतन्त्रलाई अब हाम्रो यो अहिलेको चाहिँ सिस्टम पद्धतिले चाहिँ स्वीकार्छ जस्तो लाग्दैन। नयाँ पद्धति बनाउने नि। राजाले स्पेस प्राप्त गर्नुभएकै छ, राजा एउटा नागरिकको रूपमा स्पेस प्राप्त गर्नुभएकै छ। हैन, शासन सत्तामा दिनु पर्यो। राजासँग जोडिएकाहरूले स्पेस प्राप्त गर्नुभएकै छ। निर्वाचन उहाँहरू पनि लड्न सक्नुहुन्छ, दल उहाँहरू पनि खोल्न सक्नुहुन्छ। दल खोलेर चाहिँ निर्वाचन लडेर चाहिँ लोकप्रियताका आधारमा चाहिँ उहाँहरू संसदमा आउन सक्नुहुन्छ, शासनमा बस्न सक्नुहुन्छ। तर हामीले विगतमा पहिलेको जस्तो फेरि चाहिँ वंशानुगत आधारमा चाहिँ छोरा बा राजा त्यसपछि छोरा राजा, अब यो सिस्टममा हामी फर्किनु भनेको चाहिँ प्रतिगमनै हुन्छ, त्यो पुनरुत्थान नै हुन्छ भन्ने लाग्छ मलाई। तर राष्ट्रको विषय र हिन्दू राष्ट्रको विषय त तपाईँकै पार्टीमा वारिया पारको अवस्थामा छ। त्यो विषय चाहिँ अब पहिलो म यहाँनिर चाहिँ के कुरामा क्लियर छु भनेदेखि कम्तीमा हामीले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको यो संविधानलाई एक सरो कार्यान्वयन गर्ने दिशामा जानुपर्छ। कार्यान्वयनका सिलसिलामा बाधा व्यवधान देखिए भनेदेखि त्यसमा चाहिँ यही संविधानको दायराभित्र बसेर संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। यसलाई गिरिजाप्रसाद कोइरालाले त्यही बेला भनेको याद छ, आफूसँग भएको चाहिँ हातमा भएको चरा उडाइदिने अनि अरू चराहरूको अपेक्षा गर्ने यो चाहिँ मूर्खतापूर्ण काम हुन्छ। यो चराको पहिले रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने र अनि यो संविधानमा केही अपुग छ भनेदेखि सुधार्नु छ भनेदेखि सुशील कोइरालाले संविधान जारी गर्दा भन्नुभयो जस्तो यो ढुङ्गाका अक्षरले लेखिएको संविधान होइन भन्नुभएको थियो। त्यस्तै सुधार गर्नु छ भने यो आखिर चाहिँ कलम मसीले लेखेको संविधान हो, यसमा सुधार गर्ने बाटो चाहिँ संविधानले नै दिएको छ। यो कोर्सबाट, यो नर्मल कोर्सबाट जानुपर्छ। यो संविधानलाई धुजा एक सरो बनाएको छ, मिहिनेत गरेर बनाएको छ, अनि एक सरो कार्यान्वयन पनि भएको छैन। अनि त्यसपछि यो संविधानको विकल्प अर्को संविधान खोज्नु, यो सिस्टमको विकल्प अर्को सिस्टम खोज्नु, त्यो चाहिँ बुद्धिमत्तापूर्ण काम होइन जस्तो लाग्छ मलाई। हस्, धेरै धन्यवाद। हस्, यहाँलाई धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।